यही सन्देश जाओस् मिडियाको माध्यमबाट, किन कसै कसैले के भन्ने गरेका छन् भने अरूको टाङ मुनि छिर्न गइरहेका छन्, अरूको कार्यकर्ता बन्न गइरहेका छन्, तुरुन्तै अर्को पार्टीमा समाहित भएर विलीन हुन गइरहेका छन्, त्यो सबै वाहियात प्रचार, कुनै सत्यता छैन त्यसमा। हाम्रो सङ्गठनको संरचना विद्यमान छ, तल तल अलरेडी विद्यमान छ, गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा, जिल्ला जिल्लामा, जनसङ्गठनहरूमा समानान्तर रूपमा सबै कमिटीहरू विद्यमान छन्। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। हामीले हाम्रो अर्थतन्त्रलाई गतिशील चलायमान र समृद्ध बनाउनका लागि, नेपाली जनतालाई गरिबीको चक्रबाट मुक्त गर्नका लागि र युवाहरूलाई व्यापक रूपमा आशा जगाउनका लागि, रोजगारीको प्रबन्ध गर्नका लागि, सिप विकास गर्नका लागि, युवाहरूको खुबी क्षमता प्रतिभाहरूलाई उजागर गर्नका लागि हाम्रो ध्यान केन्द्रित हुनेछ। पार्टीभित्र पनि हामी युवाहरूको ठुलो प्रवेश, पार्टीको सदस्य बनाउनलाई, कमिटीका जिम्मेवारीहरू प्रदान गर्नलाई र भोलि गएर नयाँ पुस्तालाई एकपछि अर्को जिम्मेवारी सुम्पिनका लागि तयार भएर बसेका पनि छौँ। भाइरस तथा रुगा खोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि एकमात्र अचुक तेल जडीबुटीको शक्ति ओखती। यी सबै कुराहरूको सन्दर्भमा युवा पिँढीलाई कसरी आकर्षित गर्ने हो, पुरानो पुस्ताको विश्वास कसरी जित्ने हो र अगाडि बढ्नेहरूको हौसला कसरी बुलन्द गर्ने हो, त्यो सबै हिसाबले हामीले सोच्नु पर्दछ। भ्रमलाई छिर्नै पर्छ, झुठा प्रचार गरिएका कुरालाई खण्डन गर्नै पर्छ, त्यसपछि सही कुराको पक्षपोषण गर्नुपर्छ, सही विचारको सम्प्रेषण गर्नुपर्छ। हामी पवित्र भावनाका साथ अगाडि बढेका छौँ, क्रान्तिकारी उद्देश्य लिएर अगाडि बढेका छौँ, हाम्रो निजी स्वार्थ केही पनि छैन, राष्ट्र र जनताको स्वार्थ नै हाम्रो स्वार्थ हो। मार्क्सवादबाट हामी निर्देशित भएका व्यक्तिहरू, वर्गीय दृष्टिकोण आत्मसात गर्दै हामी अगाडि बढ्नेछौँ। यस अर्थमा दृष्टिकोणमा कुनै विचलन नआओस्, हाम्रो आचरणमा गैर सर्वारा प्रवृत्तिहरू छन् भने त्यसलाई हटाउने कुरामा हामी विशेष ध्यान दिन सकौँ। यी सबै कुराहरू गर्दै नेपाली समाजको रूपान्तरण गर्दै, हामी विश्व समुदायसँग हातेमालो गर्दै, मित्रतापूर्ण सम्बन्ध राख्दै, नेपालको आर्थिक विकासको निम्ति सबैको सहयोगहरू लिँदै, तर नेपालको स्वाभिमानमा आँच नपुग्ने, नेपालको हितमा कुठाराघात नहुने, नेपालको आन्तरिक मामिलामा अरूले हस्तक्षेप गर्ने अवस्थालाई अस्वीकार गर्दै, नेपाली स्वाभिमानलाई जोगाउँदै बचाउँदै, देशमा रहेका नेपाली, विदेशमा रहेका नेपालीहरू, ती सबैको योग्यता क्षमता, उनीहरूले प्राप्त गरेका ज्ञान अनुभव बुद्धि पुँजी सबै नेपाली विकास, नेपाल राष्ट्रको विकासको निम्ति, नेपाली समाजको परिवर्तनको निम्ति परिचालन गर्दै हामी अगाडि बढ्नेछौँ।